लामो समयको प्रयासपछि राजनीतिक दलहरूले संविधान निर्माणमा देखाएको तदारुकताले अन्य क्षेत्रमा जस्तै देशको मध्य भागमा पर्ने चितवनमा पनि उत्सुकता बढेको छ। नयाँ संविधानको मस्यौदा आएपछि झनै विभिन्न टीका टिप्पणी हुन थालेका छन्। संविधानको मस्यौदाले सबैको भावना समेटेर नयाँ संविधान जारी हुनुपर्ने चितवनवासीको धारणा देखिन्छ। अरू पार्टीहरू पनि अझै जान्जेल र त्यो गोरो मोजेमा सहमति गरे पार्टी पनि त्यसले चाहिँ पनि विरोध गरिरहेको त्यही कुरालाई एउटा शब्दमा मात्रै ढल गरिरहेको स्वतन्त्रता भनेर पुरा स्वतन्त्रता भन्नु उस्तै उस्तै हो नि धर्म निरपेक्ष भन्नु र स्वतन्त्र धर्म भन्नु एउटै हो नि त्यस्तो शब्दमा आफ्नो कुरो माथि आफ्नोलाई पार्टीहरूको छिना जस्तो पछिल्लो समय नेपालमा महिला अधिकार जोडतोडले उठेको मुद्दा हो। महिलामाथि हुने हरेक किसिमका हिंसाजन्य गतिविधिहरू बढ्दो छ, तर फितलो कानूनले गर्दा पीडकहरू उम्कने गरेका छन्। अब बन्ने नयाँ संविधानमा यी कुराहरूमा सुधार होस् भन्ने सुझाव चितवनका महिलाहरूको छ। नेपालमा एकदम महिलामाथि हिंसा हत्या बढिरहेको छ होइन, त्यही भएर चाहिँ यो निवारण गर्नेलाई हटाउनको लागि चाहिँ महिला विरुद्ध जसले हिंसा हत्या गर्छ त्यसमा चाहिँ एकदम स्ट्रङ कानुन आइदियो भन्ने लाग्छ र अब आउने नयाँ जेनेरेसनलाई चाहिँ गर्न पर्ने काम र इम्पावरमेन्टको लागि चाहिँ बढी फोकस गरियो जस्तो लाग्छ। नेपालमा पछिल्लो समय महिला हिंसासँगै भ्रष्टाचार आपराधिक गतिविधिहरू पनि डरलाग्दो रूपमा आइरहेको छ। गतिलो कानून नहुँदा यसलाई सहज रूपमै नियन्त्रण गर्न सकिने अवस्था पनि देखिँदैन। संविधान निर्माण हुनेमा शंका रहे पनि यसलाई नियन्त्रण गर्न पहिलो बुदामा नै संविधानमा यस सम्बन्धी कडा कानून ल्याउनु पर्ने सुझाव चितवनवासीले दिएका छन्। कुनै पनि दुर्व्यवहार गरेर एकदम कडा कानुन कडा नियम होइन, अनि हिन्दू राष्ट्र हामी हुनुपर्छ, ताकि अब कुनै पनि ठाउँमा दुर्व्यवहार जो हुन्छ पुलिस भयो चाहे संस्था भयो चाहे कुनै पनि कर्मचारी भयो घुसखोरी चाहिँ एकदमै बन्द हुनुपर्छ, घुसखोरी हुनेलाई कडाभन्दा कडा नियम लागु हुनुपर्छ, यही नै संविधानको पहिला अब इच्छा राख्नुपर्छ। सरकारले सोमबार र मंगलबार देशभर सबै जनताको सुझाव पनि संकलन गर्दैछ। त्यसबाट पनि धेरै नयाँ नयाँ सुझाव आउने देखिन्छ, तर सुझाव संकलन गर्ने र कार्यान्वयन नगर्ने हो भने यसको कुनै अर्थ हुँदैन। इमेज समाचारको लागि चितवनबाट राजु चौधरीको रिपोर्ट।